हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ क्लासमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा पनि हामीले कम्पलसरी म्याथमेटिक्सको मेन्सुरेसनभित्रको एउटा इम्पोर्टेन्ट च्याप्टर पिरामिडका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिका क्लासेसहरूमा हामीले 55 सेटबाट पिरामिडका क्वेसन्सहरू सल्भ गर्दै आइरहेका छौँ र आजको क्लासमा पनि हामीले अब आउने अगाडिका क्वेसन्सहरूलाई सल्भ गर्दै गर्दै अगाडि बढ्नेछौँ, यो क्लासलाई अगाडि बढाउनेछौँ। त्यसकारण अब ढिला नगरिकन म क्वेसनलाई सल्भ गर्नतिर अगाडि बढ्छु। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले 7 नम्बर क्वेसनसम्म सल्भ गरिसकेको अवस्था हो, पेज नम्बर 55 सेटबाट। र आज हामी क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 8 र योभन्दा अगाडिको क्वेसन्सहरू, क्वेसन नम्बर 8 को यो फिगर, स्क्वायर बेस पिरामिडको फिगर यहाँनिर दिएको छ, हेर्नु होला। यो फिगर, यो पिरामिडमा चाहिँ यसको एपेक्स चाहिँ उता साइडमा छ, नर्मली यतातिर बनाइराख्या हुन्थ्यो है, कन्फ्युजन नहोस्। जतातिर फर्के पनि हामीले साइडहरू एजहरू चिन्न पर्छ। यहाँ जस्तो एज यो 8 सेन्टिमिटर भनेको लेंथ अफ दि बेस भनेर हामीले बुझ्दा हुन्छ। 8 नम्बरमा गिभन के छ त, यहाँ गिभन साइड चाहिँ एउटै मात्रै दिएको छ, तर त्योभन्दा बढी कुरा अर्को केही दिएको छ, त्यो भनेको द एरिया अफ द ट्रायंगुलर फेसेस अफ द स्क्वायर बेस पिरामिड गिभन इन द फिगर इज 80 सेन्टिमिटर स्क्वायर। के दियो? एरिया अफ ट्रायंगुलर फेसेस, त्यो भनेको के हो भाइ बहिनी? हो एलएसए हो, त्यो भनेको के हो? एलएसए हो, 80 सेन्टिमिटर स्क्वायर। अर्को के दियो त भन्दा लेंथ अफ बेस दियो, लेंथ अफ बेस भनेको ए हो भाइ बहिनी, विच इज 8 सेन्टिमिटर। एउटा कुरा भनौँ भाइ बहिनी, हो एउटा कुरा भनौँ, यहाँनिर बुझ्नुहोस् है त एउटा कुरा। अब यो जुन जेको फर भ्याल्यु दिन्छ नि, त्यो एरियाहरूको टर्ममा, एरिया अफ बेस अथवा एलएसए अथवा टिएसए अथवा भोल्युम, हामीसँग त यिनीहरू जसको फर्मुलाहरू छ नि पिरामिडको, त्यसको नै भ्याल्यु दिन्छ भने यो भ्याल्यु दिने पनि के को लागि हो त भन्दा, त्यो फर्मुलामा भएको एलएसए भनेको 2AL, यो फर्मुलामा भएको कुनै एउटा अल्फाबेट जसको कुनै एउटा मिनिङ छ, अथवा कुनै एउटा साइड साइडको भ्याल्यु निकाल्नु पर्ने हुन्छ, अथवा भ्याल्यु निकाल्नको लागि हेल्प होस् भनेर यो भ्याल्युहरू दिन्छ भाइ बहिनी। जस्तो 2AL को भ्याल्यु 80 छ, 2AL भनेको त एलएसए हो नि त, एलएसए त दिएको छैन, भनेको छैन, ट्रायंगुलर फेसेस भनेको छ, वरिपरिको ट्रायंगुलर फेसेस भनेकै एलएसए हो। अब एलएसए को भ्याल्यु किन दियो त भन्दा, यहाँ भएका दुईवटा अल्फाबेटमध्ये एउटा अल्फाबेटको भ्याल्यु निकाल्नको लागि। कसरी निस्किन्छ त भन्दा, दुईवटामध्ये एउटाको भ्याल्यु त दिएकै छ नि, दिएको हुनपर्छ नि, विच इज 8 हो कि होइन, भनेपछि त एउटा अर्को अल्फाबेटको भ्याल्यु त आइहाल्छ। भनेपछि यो काहीँ न काहीँ गरेर चाहिँ यसको काम चाहिँ त्यति एउटा भ्याल्यु निकाल्नको लागि चाहिँ पक्का हुनेछ भाइ बहिनी, हो। त्यसलाई चाहिँ सोचिराख्नु होला, माइन्डमा राखिराख्नु होला। यी जसका फर्मुला छन् तिनीहरूको भ्याल्यु आउँदाखेरि तिनीहरूको काम भनेको के हो त भन्दा, कुनै न कुनै एउटा साइडको भ्याल्यु निकाल्ने हो है त, लेन्थ निकाल्ने हो। ए नम्बरको क्वेसन हेरौँ त, अब ए नम्बरको क्वेसनमा के छ त भन्दा, वाट इज द हाइट अफ द पिरामिड छ। वाट इज द हाइट अफ द पिरामिड, हाइट भनेको छ, हाइट भनेको भर्टिकल हाइट भनेको सेन्टरबाट उहाँ एपेक्ससम्म जाने, त्यसको लागि त मलाई के चाहियो त भन्दा, एल चाहियो, ए चाहियो, किनभने त्यो केले कुनको फर्मुलाले दिन्छ, लको फर्मुलाले, एल एच ए मध्ये एल र ए थाहा भयो भने, एल र ए थाहा भयो भने अनि एच निस्किन्छ। त्यसको लागि मैले अघि भनिसकेँ, एलएसएमा लुकिया छ त्यो एल, एलएसए भनेको 2AL हो, एलएसए भनेको 2AL हो, वी हेभ के छ त भन्दा भाइ बहिनी, हो एलएसए छ 80 हो कि होइन। एलएसएको फर्मुला के हो त भन्दा, 2AL मैले यहाँ लेख्दिएँ हो कि होइन, यहाँ नलेखिकन यता लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है, यता भ्याल्यु राखेर 80 राख्ने अनि यहाँ 2AL, अनि 80 इज इक्वल टु 2 × a भनेको कति छ त भन्दा भाइ बहिनी, हो ए भनेको 8 छ इन्टु एल। अब के हुन्छ त भन्दा, 80 इज इक्वल टु 8 × 16 इन्टु एल, 16 मल्टिप्लाईमा चाहिँ यतातिर आएर डिभाइडमा आयो, 16 इज इक्वल टु एल, देयरफोर एल इज इक्वल टु 16 × 5 = 80, यो 5 सेन्टिमिटर हुन जान्छ भाइ बहिनी, हो है। यसरी गर्दा पनि भयो, एलएसएको फर्मुला युज गरेर होइन भने हामीलाई के दिएको छ यहाँनिर, एलएसएको भ्याल्यु दिएको छ, फर्मुला त्योभन्दा तल्लो स्टेपमा युज गरिदिने। अब एलएसएको फर्मुला के हो त भन्दा भाइ बहिनी, हो 2AL, यो भ्याल्यु निकाल्ने बेलामा, फर्दर मोर सल्भ गर्ने बेलामा यो युनिटहरू नलेख्नु होला है, सजिलो होला अलिकति। अब यो 80 भइहाल्यो, अब सुन्नुहोस् त, भ्याल्यु राख्नुहोस्, भ्याल्यु राख्ने बेलामा अल्फाबेट अथवा अल्फाबेट र नम्बरको बिचमा मल्टिप्लाई राखिदिनु होला, नत्र यहाँनिर एको भ्याल्यु कति हुन्छ, एको भ्याल्यु त 8 हुन्छ,
टू र एट यो त यसको बिचमा केही पनि छैन, टू एट एटिन ट्वेन्टी एट त भन्न भएन नि त, हो कि होइन? त्यसरी त्यही भएर यसरी राखिदिनु भयो भने सजिलो हुन्छ। एट टू जा सिक्सटिन इन्टु एल एट्टी, अब एल इजिकल टु एट्टी डिभाइड बाई सिक्सटिन, देयर फोर एल इजिकल टु सिक्सटिन फाइभ जा एट्टी। स्लान्ट हाइटको भ्याल्यु कति आयो त भन्दा 5 सेन्टिमिटर आयो। हाम्रो काम भनेको स्लान्ट हाइट निकाल्ने होइन, हाम्रो काम भनेको के निकाल्ने होइन अरे, स्लान्ट हाइट निकाल्ने होइन। त्यसो भए हाम्रो काम भनेको के त भाइ बहिनी भन्दा भर्टिकल हाइट निकाल्नु छ। त्यही भएर अगेन हामीले के युज गरिदिउँ त भन्दा एल स्क्वायर इजिकल टु एच स्क्वायर प्लस ए बाई टूको स्क्वायर, लको रिलेसन युज गरिदिने भाइ बहिनी हो। स्लान्ट हाइटको भ्याल्यु छ फाइभ स्क्वायर, एच निकाल्नु पर्ने छ एच स्क्वायर प्लस एट, भनेको ए भनेको एट हो, यो ए हो, एट ए भनेको एट छ, एट बाई टूको स्क्वायर, फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ एच स्क्वायर, एट बाई टू भनेको फोरको स्क्वायर भयो, अनि ट्वेन्टी फाइभ इजिकल टू एच स्क्वायर प्लस सिक्सटिन, यो प्लस सिक्सटिन अर्कोतिर जाँदाखेरि के हुन्छ भाइ बहिनी हो, माइनस सिक्सटिन हुन जान्छ एच स्क्वायर। अब कम्प्लिटली यताउता चेन्ज गर्न पाइयो, एच स्क्वायर इक्वल टु नाइन, स्क्वायर यतातिर आउँदा रुट भयो, भनेपछि अब देयरफोर भर्टिकल हाइट भनेको कति रहेछ, थ्री सेन्टिमिटर। स्लान्ट हाइटभन्दा त कम आउनै पर्छ भर्टिकल हाइट, नत्र कुरा मिल्दैन। भर्टिकल हाइट पनि आयो एट नम्बरको बी, ओके अब बी नम्बरको कुरा गरौँ है। त बी नम्बरमा के भनेको छ त, बी नम्बरमा हामीलाई क्वेसनले सोधेको कुरा के हो भने क्यालकुलेट द भोल्युम भनेको छ भाइ बहिनी हो। भोल्युम निकाल्नलाई अब हामीलाई समस्यै भएन, बी नम्बरको सल्युसन हेरौँ। बी नम्बरमा के भनेको छ, भोल्युम, भोल्युमको फर्मुला के त, सबै कुरा एएल र एच भइसकेपछि जे संसार निकाल्न सकिन्छ। भोल्युम भनेको वान बाई थ्री ए स्क्वायर एच, वान बाई थ्री ए स्क्वायर एच, वान बाई थ्री इन्टु ए स्क्वायर भने एटको स्क्वायर भइहाल्यो, एच भने कति छ त भाइ बहिनी हो, एच भने त थ्री छ, थ्री र थ्री क्यान्सल आउट, एटको स्क्वायर 64 सेन्टिमिटर क्युब। अनि अर्को कुरा, क्वेसन नम्बर सीमा अब क्वेसन पढ्नुहोस् त, अब वाट पर्सेन्ट अफ द टोटल सर्फेस एरिया इज द ट्रेङ्गुलर सर्फेस एरिया, ट्रेङ्गुलर सर्फेस एरिया जसलाई एलएसआई भन्यौँ त्यो सर्फेस एरिया चाहिँ टोटल सर्फेस एरियाको कति पर्सेन्ट छ भन्यो। त्यसो भए त पहिला त टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो नि त, पहिला के निकाल्नु पऱ्यो, टिएसए निकाल्नु पऱ्यो। टिएसए निकाल्ने फर्मुला के हो त भन्दा टु एएल प्लस ए स्क्वायर, दुईवटा सर्फेस एरिया एलएसए, ट्रेङ्गुलर सर्फेस एरिया र अनि टोटल सर्फेस एरिया भएपछि पर्सेन्ट निकाल्न गाह्रो कुरा भएन। टु एएलको भ्याल्यु त अथवा एलएसए त हामीलाई थाहा छँदैछ, टु इन्टु विच इज एटी है, टु इन्टु ए इन्टु एल भनेको कति छ त भन्दा भाइ बहिनी हो, एल भनेको फाइभ छ प्लस ए स्क्वायर भनेको एटको स्क्वायर। अब यसमा सिक्सटिन फाइभ जा एट्टी प्लस सिक्सटी फोर भनेको कति आयो, 144 सेन्टिमिटर स्क्वायर। देयर फोर टिएसए कति आयो त पिरामिडको, है टिएसए पिरामिडको 144 सेन्टिमिटर स्क्वायर। अब क्वेसनले सोध्यो के त भन्दा भाइ बहिनी हो, यो वाट पर्सेन्टेज अफ द टोटल सर्फेस एरिया इज द एलएसए भनेको छ, यो एलएसएको एरिया अथवा एलएसए चाहिँ टिएसएको कति पर्सेन्ट छ भनेर भनेको छ है त। अब भनेपछि यसलाई कसरी लेखिदिउँ भन्दा नि, द पर्सेन्टेज अफ एलएसए टु द टिएसए, टु द टिएसए, टिएसए एलएसए चाहिँ टिएसएको कति पर्सेन्ट छ भन्नको लागि नि, पहिला एलएसए अनि डिभाइड बाई टोटल कति छ टिएसए इन्टु 100% गरिदिनु भयो भने ठ्याक्कै एन्सर आउँछ, एलएसए ठ्याक्कै एन्सर आउँछ होइन, हामीले निकाल्ने यसरी नै हो भाइ बहिनी है। अब यो एलएसए कति छ, यो जसको पर्सेन्टेज निकाल्नु पर्ने छ त्यो चाहिँ माथि हुन्छ, त्यो कति छ त भन्दा 80 छ, डिभाइड बाई केमा निकाल्नु पर्ने, टोटल सर्फेस एरियामा, टोटल तल हुन्छ इन्टु 100%। भनेपछि यसलाई हामीले अब क्यालकुलेट गऱ्यौँ भने भाइ बहिनी हो, यसलाई क्यालकुलेट गऱ्यौँ भने हाम्रो आउँछ कति त भन्दा 80 into 100 divided by 144 which is 55.555, धेरैवटा फाइभ छ, दुईवटा मात्रै लेखेर उत्तापट्टिको यसलाई यता क्यारी ओभर लेखेर सिक्स क्यारी ओभर गरेर सिक्स है यस्तो गरियो, सिक्स पर्सेन्टेज कति पर्सेन्टेज रहेछ त भन्दा 55.556 टोटल सर्फेस एरियाको टिएसएको 55.556% चाहिँ कति रहेछ एलएसए रहेछ। यदि एलएसए 40 हुने र टिएसए
टिएसए 80 हुने हो भने एलएसए चाहिँ एलएसए चाहिँ टिएसएको कति पर्सेन्ट हुन्थ्यो त भन्दा ठ्याक्कै आधी छ 50% हुन्थ्यो है कसरी निकालिन्थ्यो एलएसए माथि टिएसए तल इन्टु 100% यसो गर्दाखेरि हजुरहरूले आफैले बुझिहाल्नुहुन्छ है टु जा 50% आधी भनेको 50% आधी भनेको कति पर्सेन्ट हो 50% हो भाइ बहिनी हो यसरी हामीले क्वेसन नम्बर 8 सल्भ गऱ्यौँ अब हामी क्वेसन नम्बर 9 जाउँ है हामी क्वेसन नम्बर 9 हेरौँ त भाइ बहिनी हो 9 क्वेसन मैले यहाँ अगाडि दिएको पनि छु यहाँनिर के छ भने फिगर चाहिँ एउटा बनाइदिनै पर्ने भयो एउटा रफ स्केच भए पनि फास्ट म बनाइदिने प्रयास गर्छु हेर्नु होला यसलाई स्क्वायर बेस पिरामिड छ बनाउँदा नै सजिलो होला जस्तो लाग्यो ओके बुकको भन्दा अलिकति फरक होला तर मैले बनाएको स्क्वायर बेस पिरामिड नै हुनेछ अनि यहाँदेखि यहाँसम्म यो चाहिँ हाम्रो हाइट हो विच इज नथिङ इज गिभन यहाँ ओ छ यहाँ चाहिँ के छ पी छ त्यो ओपी होस् जेसुकी होस् त्यो चाहिँ हाम्रो हाइट हो त्यो चाहिँ हाम्रो लागि के हो भाइ बहिनी हो हाइट हो अनि यतापट्टि एम दिएको छ यता पी छँदैछ यहाँ सी छ एबी सिडी यो 7 सेन्टिमिटर छ है यो चाहिँ हाम्रो कति छ 7 सेन्टिमिटर छ क्वेसन हेरौँ इन द स्क्वायर बेस पिरामिड क्वेसन नम्बर 9 इन द स्क्वायर बेस पिरामिड इन द स्क्वायर बेस पिरामिड भोल्युम अफ द पिरामिड इज भोल्युम अफ द पिरामिड इज हामीलाई के दियो त भन्दा भाइ बहिनी हो भोल्युम दिएको छ गिभन के छ त भन्दा भाइ बहिनी हो भोल्युम दिएको छ भोल्युम मैले अघि नै पनि भनेको छु जेसुकै दियोस् जुनको फर्मुला लगाउनु मिल्छ जस्तो भोल्युम भनेको 1/3 ए स्क्वायर एच हो यहाँमध्ये ए अथवा एचको भ्याल्यु निकाल्नको लागि यो भोल्युम दिएको 1568 सेन्टिमिटर क्युब अनि अर्को के दिएको छ त हजुरहरूलाई भने ओएम दिएको छ के दिएको छ त भन्दा भाइ बहिनी हो बेस ओएम दिएको छ ओएम भनेको कति भ्याल्यु दिएको छ साइड यो चाहिँ साइड भन्छु है म चाहिँ साइड ओएम कति छ त भन्दा 7 सेन्टिमिटर छ यो ओदेखि एमको रिलेसन के त यो ओदेखि एमको रिलेसन के त यो ओदेखि एमको रिलेसन के त अथवा यो भ्याल्युले के काम गर्छ त भन्दा नि भाइ बहिनी यो कसरी निस्किन्छ भने नि टोटल बेस स्क्वायर बेस पिरामिडको जति पनि बेसको लेन्थ छ त्यसको ठ्याक्कै आधी यो हुन्छ यसलाई हामीले ए बाई टू पनि भन्ने गरेका छौँ अब यहाँ स्लान्ट हाइट यसरी छुने ठाउँबाट पनि ए बाई टू साइड आधी आधी हुन्छ र भर्टिकल हाइट बिचमा आउँदा पनि साइडदेखि अथवा स्लान्ट हाइटले बेसमा छुने लाइन अथवा छुने पोइन्टदेखि यो भर्टिकल हाइटले सेन्टरमा छुने लाइनसम्मको डिस्टेन्स भनेको हाफ अफ दि बेसै हुन्छ विच इज ए बाई टू भन्न खोजेको कुरा लेन्थ अफ दि बेस चाहिँ ठ्याक्कै यसको डबल हुन्छ यो 14 हो भने मात्र यो 7 हुन्छ यो 20 हो भने यो 10 हुन्छ अथवा यो 5 हो भने यो चाहिँ 10 हुनुपर्छ यो 7 हो भने यो चाहिँ कति हुनुपर्छ 14 हुनुपर्छ सो अब यहाँ के लेख्न सक्नुहुन्छ भने ओएमको आधारमा अब एबी भनेको चाहिँ द लेन्थ अफ साइड द लेन्थ अफ साइड जसलाई हामीले के पनि भन्छौँ ए पनि भन्छौँ अब त्यहाँ यसो हेर्दाखेरि त्यहाँ के छ एबी छ विच इज गोइङ टु बी द डबल अफ ओएम ओएम है ओदेखि एमसम्मको जति छ त्यसको डबल हुन जान्छ यो बेसको लेन्थ चाहिँ 2 × 7 भनेको कति सेन्टिमिटर भयो 14 सेन्टिमिटर भयो अब यहाँबाट हामीले एको भ्याल्यु निकाल्न सक्यौँ भाइ बहिनी हो अब क्वेसन नम्बर एमा हेरौँ त फाइन्ड द मेजर अफ ओपी भन्छ यसको काम के थियो नि यसको काम जे थियो त्यो हामीले फाइन्ड आउट गरिदिउँ यसको काम जे थियो त्यसको काम हामीले गरिदिउँ यहाँनिर साइड निस्किसक्यो अब ए नम्बरको क्वेसन हेर्नुहोस् त हामीलाई के निकाल्न भन्यो ए नम्बरमा भाइ बहिनी हो भन्दा ए नम्बरमा हामीलाई सोधेको छ ओपी निकाल्नुहोस् भनेको छ ओपी भने त हाइट हो नि त हो कि होइन ओपी भने हाइट हो भने हामीले हाइट निकाल्न सक्ने अर्को कुरा कहाँ छ त भन्दा यहाँनिर छ नत्र याल एचको रिलेसन लगाउनु पर्थ्यो याल र ए थाहा थियो भने याच निस्किन सक्थ्यो तर त्यो अवस्था छैन ए चाहिँ निस्क्यो ए थाहा भइसक्यो तर याल थाहा नहुँदाखेरि यो रिलेसन हामीले युज गर्न सकेनौँ तर हामीले यहाँनिर के बुझ्न जरुरी छ भोल्युम थाहा छ हामीलाई वी ह्याभ के को फर्मुला थाहा छ भोल्युमको भ्याल्यु थाहा छ भोल्युम निकाल्नु पर्ने होइन कि भोल्युमको भ्याल्यु थाहा छ र भोल्युम भने के हो 1/3 ए स्क्वायर याच हो भाइ बहिनी हो 1568 अब भाइ बहिनी यो 3 डिभाइडमा छ उता गएर मल्टिप्लाईमा जान्छ है अनि लेन्थ अफ द बेस कति छ 14 छ 14 स्क्वायर इन्टु याच अनि 1568 × 3 यो तलको 3 चाहिँ उता गएर केमा गयो त भन्दा डिभाइडको कुरा उता गएर मल्टिप्लाईमा गयो 14 स्क्वायर 196 होला यो 196 लेखिदिइहालौँ इन्टु याच अनि 15 × 3 = 45 6 × 3 = 18
4684 होला है 1568 × 3 ओके 4704 ओके यो वैदिक म्याथमेटिक्सहरु हजुरहरुले युज गर्नुभयो भने अलिकति क्याल्कुलेसन क्याल्कुलेटर नचाहिन पनि सक्छ म अलिकति कहिलेकाहीँ मिस्टेक हुन सक्छ त्यही भएर क्याल्कुलेट युज गरिराछु क्याल्कुलेटर युज गरिराछु यो 9196 मल्टिप्लाईमा चाहिँ उता जाँदाखेरि केमा जाने भयो डिभाइडमा जाने भयो र याचको भ्यालु कति आयो त भन्दा 24 सेन्टिमिटर याच भनेको नै के हो त भन्दा ओपी हो भर्टिकल हाइट देयरफोर ओपी इज इक्वल टु 24 सेन्टिमिटर है त यो लास्टमा भ्यालु निस्किसकेपछि युनिट लेखिदिँदा राम्रो भयो अब ए नम्बरको त एन्सर भयो त भाइ बहिनी हो अब के निकाल्न भन्छ त हामीलाई एल निकाल्न भन्ला ए र याच आयो एल निकाल्न भन्दैला ए र याच आयो एल निकाल्न भन्दैला क्वेसन मैले राम्रोसँग पढिनँ क्याल्कुलेट द एरिया अफ द ट्रेङ्गुलर फेसेस ट्रेङ्गुलर फेसेस भनेको त एलएसए हो ट्रेङ्गुलर फेसेस भनेको त एलएसए हो एलएसए भनेको त के हो टुएएल हो तर टुएएलको लागि ए छ एल छैन नि त हो कि होइन त्यो भावनाले पहिला हामीले काम के गर्नु पऱ्यो त भन्दा सोल्युसन हामीले के गर्नु पऱ्यो त भन्दा पहिला एलको भ्यालु निकाल्नु पऱ्यो नत्र एलएसए निस्किँदैन भाइ बहिनी हो एलको भ्यालु निकाल्नलाई वी ह्याभ वी नो द्याट जे लेखे पनि हुन्छ हामीलाई के थाहा छ भने नि एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस ए बाई टूको स्क्वायर यदि थाहा भएन भने त हामीले गर्नै सक्दैनौँ एल स्क्वायर एच स्क्वायर भने कति हुने भयो त भन्दा 24 स्क्वायर हुने भयो ए भने कति छ भाइ बहिनी हो ए भने त 14 छ 14 बाई टूको स्क्वायर अब एल स्क्वायर इज इक्वल टु 24 स्क्वायर भनेको 576 प्लस 7 स्क्वायर आउँछ यहाँ भनेको कतिको स्क्वायर आउँछ 7 स्क्वायर आउँछ भाइ बहिनी हो 576 प्लस 49 एल स्क्वायर इज इक्वल टु अब 625 भयो यो कति भयो 625 अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ यो स्क्वायर एलको स्क्वायरलाई अर्कोतिर लानुहोस् 600 √625 देयरफोर स्लान्ट हाइट कति आयो 25 सेन्टिमिटर यो भनेको 25 हो रुट ओभर 625 भनेको 25 हो है त अब हजुरहरूले के गर्नुहोस् भने एलको पनि भ्याल्यु आयो भनेपछि नाउ एरिया अफ ट्रेङ्गुलर फेसेस एरिया अफ ट्रेङ्गुलर फेसेस पुरै लेखिदिउँ न ट्रेङ्गुलर फेसेस कन्फ्युज नहुनु होला यो भनेको एलएसए हो विच हुज फर्मुला इज 2AL 2 × Aको भ्याल्यु कति छ एको भ्याल्यु इज 14 × L भनेको कति छ 25 है अब 750 × 14 भनेको 50 × 14 भनेको 700 सेन्टिमिटर स्क्वायर क्याल्कुलेट गर्नु होला है मिस्टेक हुनसक्छ क्याल्कुलेट गरिदिइहालौँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ मान्छेबाट मिस्टेक हुन्छ भन्ने कुरा ओके 700 सेन्टिमिटर स्क्वायर अब हामीले गरौँ के त भन्दा भाइ बहिनी हो अब गरौँ हामीले सी नम्बर वाट इज द कस्ट अफ कलरिङ अल द सर्फेस अफ द एरिया ओके वाट इज द कस्ट अफ कलरिङ अल द सर्फेस एरिया अफ द पिरामिड एट द रेट अफ 5 RS पर सेन्टिमिटर स्क्वायर अब यहाँनिर हामीले बुझ्नपर्ने कुरा के हो त भन्दा पुरै सर्फेसमा मार्क्स चाहिँ 1 छ यो अलिकति चित्त बुझेन मार्क्स चाहिँ 1 छ ए मार्क्स चाहिँ 1 छ अनि पुरै सर्फेस एरियामा 5 पुरै सर्फेस एरियामा कलर गर्नको लागि कति कस्ट लाग्छ निकाल्नु भने त्यसको लागि त पुरै फेस अल दि फेस भने त त्यस्तो त टिएसए भयो नि त ट्रेङ्गुलर फेसेस भनेको एलएसएमा गर्नु पर्थ्यो एलएसए आइसकेको थियो अब पुरै भनेपछि त वरिपरिको 4 फेस अनि तलको 1 फेस भनेको त टिएसए पहिला निकाल्नु पऱ्यो नि त भनेपछि के निकाल्नु पऱ्यो अब टिएसए टिएसए थाहा भएन भने त हुँदैन 2AL प्लस ए स्क्वायर 2 × Aको भ्याल्यु कति छ 14 छ एलको भ्याल्यु कति छ एलको भ्याल्यु भनेको भाइ बहिनी हो एलको भ्याल्यु 25 छ प्लस ए स्क्वायर भनेको 14 स्क्वायर हो भनेपछि यो 700 आइगयो अनि 196 भनेको 896 सेन्टिमिटर स्क्वायर अब रेट पनि दिएको छ रेट अफ कलरिङ ओके सरी रेट अफ COLORING रेट अफ कलरिङ कति छ RS5 पर सेन्टिमिटर स्क्वायर अब रेट 1 सेन्टिमिटर स्क्वायरको दिएको छ यति सेन्टिमिटर स्क्वायरमा कति हुन्छ भनेर सोधेको छ टोटल कस्ट अघिकै कन्सेप्ट हो टोटल कस्ट इज इक्वल टु रेट कति छ 5 रेटले जति एरियामा कलर गर्नुपर्ने त्यति एरियालाई मल्टिप्लाई गरिदिनु होला भनेपछि आरएस 5 × 896 मल्टिप्लाई गरौँ त 896 ×
5 ओके 4480 हाम्रो यसरी एन्सर आयो है 4480 यसरी एन्सर आइगयो सो यति गर्दाखेरि मात्रै 1 मार्क्स पाइयो यति गर्दाखेरि 2 मार्क्स पाइयो यो क्वेशनको उ अनुसार हुन्छ कहिले 4 मार्क्स कहिले 5 मार्क्स यसै यसै आउन सक्छ भाइ बहिनी यो एग्जाममा अब 9 नम्बर त भयो अब एउटा यो भिडियोको लागि हामीले एउटा क्वेशन 10 नम्बर अर्को गरौँ है त 10 नम्बरको अर्को क्वेसन गरिहालौँ अनि त्यसपछि हामी अर्को क्लासतिर लाग्नेछौँ अहिले क्वेसन नम्बर 10 हेरौँ एकचोटि मैले यहाँ फिगर बनाइदिएको छु भाइ बहिनी हो यस्तै यस्तै फिगर छ द गिवन सोलिड पिरामिड ह्याभिङ द स्क्वायर बेस हेज द लेन्थ अफ द इट्स बेस इज 30 सेन्टिमिटर एन्ड हाइट इज 20 सेन्टिमिटर यसरी हामीलाई 10मा के दिएको रहेछ त भन्दा गिवन चाहिँ लेन्थ अफ बेस दिएको छ लेन्थ अफ बेस दिएको छ भाइ बहिनी हो लेन्थ अफ बेस भनेको 30 सेन्टिमिटर छ र भर्टिकल हाइट भनेको हजुरहरूको के दिएको छ त भन्दा 20 सेन्टिमिटर दिएको छ अनि अब क्वेसनले के भनेको छ फाइन्ड द भोल्युम अफ द पिरामिड भन्छ यो त धेरै सजिलो भयो नि त सल्युसन भोल्युम अफ द पिरामिड ए र एच नै चाहिन्छ भोल्युम निकाल्नको लागि एक्स्ट्रा हामीसँग नभएको भनेको यल हो यल भनेको एरियाहरू निकाल्नलाई चाहिन्छ यल भनेको एरियाहरू निकाल्नलाई चाहिन्छ एच र ए भएपछि भोल्युम निस्किन्छ 1/3 a² एच 1/3 a² भनेको 30² इन्टु एच भनेको 20 है 1/3 30 स्क्वायर भनेको 900 इन्टु 20 अब 1800 भयो माथि 9 × 18 1800 होइन 1000 भयो के अरे है 18000 भयो बाई 3 अब क्यान्सल गर्दाखेरि 6 × 3 = 3 × 3 = 18 6000 सेन्टिमिटर क्युब भयो भोल्युम कति आयो त देयरफोर द रिक्वायर्ड भोल्युम अफ पिरामिड इज गिवन पिरामिड इज लेख्दा पनि हुन्छ पिरामिड इज 6000 सेन्टिमिटर क्युब भयो भाइ बहिनी है कति आयो अरे 6000 सेन्टिमिटर क्युब आयो अब वाट इज द एरिया अफ द ट्रेङ्गुलर सर्फेस अफ द पिरामिड ट्रेङ्गुलर सर्फेसेस अफ द पिरामिडको एरिया कति हो भनेको ट्रेङ्गुलर सर्फेस भनेको के त ट्रेङ्गुलर सर्फेस भनेको के ट्रेङ्गुलर सर्फेस भनेको यलएसए ट्रेङ्गुलर सर्फेस भनेको वरिपरि चारवटा ट्रेङ्गल हुन्छ पिरामिडको वरिपरि चारवटा ट्रेङ्गल हुन्छ बनाएर घरमा आफूसँग राख्दा पनि हुन्छ त्यो ट्रेङ्गुलर सर्फेस भनेको वरिपरिको त्यसलाई हामीले यलएसए भन्छौँ अब एरियाहरू जतिमा यल चाहिन्छ त्यो त दिएकै छैन त्यो त छँदै छैन पहिला त्यसो भए यल निकालौँ बी नम्बरको लागि पहिला के निकालौँ यल निकालौँ भाइ बहिनी हो यल भनेको कसरी निस्किन्छ त भन्दा वी नो द्याट लको रिलेसन है के को रिलेसन ल को यल एच ए यल स्क्वायर रिलेसन के हो त भन्दा यल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस ए बाई 2 स्क्वायर यति नगरिकन त एरिया त निस्किँदै निस्किन्न यल त चाहियो चाहियो एच स्क्वायर भनेको 20 स्क्वायर अनि हजुरहरूको ए बाई 2 भनेको 30/2 ए को भ्याल्यु 30 छ अनि यल इज इक्वल टु 20 भनेको 400 अनि यहाँ चाहिँ 15 स्क्वायर भनेको कति त भन्दा नि 15 स्क्वायर भनेको 225 कति अरे भाइ बहिनी 225 यल इज इक्वल टु 600 ओ सरी यल स्क्वायर 625 पी जस्तो देखिएला भाइ बहिनी हो स्क्वायर उता गए पनि अब यो के हुन्छ स्क्वायर रुट हुन्छ यल इज इक्वल टु स्क्वायर रुट अफ 625 भनेको 25 सेन्टिमिटर यलको भेल्यु आयो कि आयो नि त आयो नि त सो नाउ के हुने भयो त भन्दा यलएसए अथवा एरिया अफ ट्रेङ्गुलर फेसेस त्यो भनेको के त भन्दा भाइ बहिनी हो ट्रेङ्गुलर फेसेसको एरिया भनेको यलएसए हो 2AL 2 × a भनेको 30 × l भनेको कति छ भाइ बहिनी हो 25 छ यल भनेको 25 है ओके 50 × 5 = 1500 1500 cm² कति आयो त भाइ बहिनी हो 1500 cm² यलएसएन मात्रै निकाल्नु पर्ने थियो अथवा एरिया अफ ट्रेङ्गुलर फेसेस मात्रै निकाल्नु पर्ने थियो जसको फर्मुला त हामीलाई थाहा छ 2AL 2AL एको भ्याल्यु छ यलको भ्याल्यु छैन भनेपछि त यो रिलेसनबाट निकालिदिने अनि अब सी नम्बरको बाई वाट पर्सेन्ट इज द टिएसए अफ द पिरामिड मोर देन द ट्रेङ्गुलर फेसेस ट्रेङ्गुलर फेसेसको एरियाभन्दा कति बढी छ यहाँनिर चाहिँ अघिको जस्तो होइन यलएसए चाहिँ टिएसएको कति पर्सेन्ट छ भनेको होइन यो चाहिँ यहाँ चाहिँ के भनेको भने यलएसए भन्दा टिएसए कति पर्सेन्ट बढी छ भनेर भनेको है यलएसए भन्दा
टिएसए कति पर्सेन्ट बढी छ भनेको, पहिला त टिएसए थाहा पाऊँ, टिएसए कति बढी छ पहिला त्यो निकालौँ, सोल्युसन टिएसए निकालौँ पहिला। टिएसए टिएसए भनेको 2AL प्लस ए स्क्वायर, 2 × A भनेको 30, L भनेको 25, प्लस ए स्क्वायर भनेको 30 को स्क्वायर भनेको यो कति आयो 1500, प्लस एरिया अफ बेस भनेको 9 × 30 भनेको 2400। कतिले बढी हुन्छ त भन्दा भाइ बहिनी हो, आखिर एउटा स्क्वायर बेस हुने हो, त्यही एरिया अफ बेस, एरिया अफ स्क्वायर बेस बढी हुने हो एलएसए भन्दा, त्यही एरिया बढी हुन्छ। डाइरेक्टली हामीले के लेख्दा पनि हुन्छ भन्दा इट इज मोर बाई ए स्क्वायर 30 स्क्वायर 900 बढी हुन्छ है। अब लेख्दिने देयर फोर टिएसए इज मोर देन एलएसए, एलएसए बाई कतिले त भन्दा टिएसएबाट एलएसए घटाइदिने 2400 माइनस 1500। आखिर बढी के को त भन्दा एरिया अफ बेसको हो कि होइन, मोर बाई एरिया अफ बेस भनेर लेख्दा पनि हुन्छ, सिधै एरिया अफ बेस लेखेर 900 लेखिदिँदा हुन्छ। कतिले बढी रहेछ त टिएसए चाहिँ एलएसए भन्दा कतिले बढी रहेछ 900 सेन्टिमिटर स्क्वायरले बढी रहेछ, देयर फोर इन पर्सेन्टेज कतिले बढी हो 900 को भन्दा बढी एलएसए भन्दा बढी। अब यसकै को पर्सेन्ट निकालिदिनु होला हजुरहरूको के हुने भयो त भन्दा भाइ बहिनी हो, पहिला माथि माथिको मल्टिप्लाई न्युमेरेटरमा भएको 00 काट्दा पनि हुन्छ, त्यति ऊ पनि नगरौँ, 900 × 100 / 15 / 1500 900 × 100 = 100 / 1500 के गरेँ मैले यति क्यालकुलेसनको लागि, इन्टरनेसनल भयो त, कतिले डिभाइड गर्नु पऱ्यो 1500 कति पर्सेन्ट आयो त भन्दा 60% आयो। कति बढी रहेछ त, कति बढी रहेछ त, यहाँ चाहिँ 900 सेन्टिमिटर स्क्वायरले बढी रहेछ 1500 भन्दा, कतिले बढी रहेछ 1500 भन्दा 900 बढी रहेछ। त्यसो भए 1500 कति पर्सेन्ट बढी छ त भन्दा 900 बढी छ को भन्दा 1500 भन्दा है, एकदमै रिलेटेबल कुरा चाहिँ टोटल तल हुन्छ इन्टु 100%, कति पर्सेन्टले बढी रहेछ 60%। त्यसो भए मैले चेक गर्न खोजेँ, यहाँनिर मैले चेक गर्न खोजेको कुरा के भने नि 1500 जुन एलएसए थियो त्यसको 60% चाहिँ बढी छ भनेर हामीले थाहा पायौँ, त्यो बढी भएको कति हो 900 हो। त्यसो भए 60% अफ 1500 त कति नै हुनु पऱ्यो त भन्दा अफ है 16% अफ 1500 कति हुनु पऱ्यो भने त 900 हुनु पऱ्यो, पर्सेन्ट हट्दाखेरि डिभाइड बाई 100, किनभने पर्सेन्टेज भनेको आउट अफ 100 हो, के आउट अफ ओयुटी आउट अफ 100 हो, 60 out of 100 भन्न खोजेको। त्यसो भए 1500 कति हुने भयो त भन्दा डिभाइड बाई 100 भयो इन्टु 1500, यसलाई हामीले क्यालकुलेसन गऱ्यो भने 1500 × 90 = 900 आयो, भनेपछि जुन बढी थियो नि त्यसको पर्सेन्टेज कति रहेछ एलएसए भन्दा 60% रहेछ। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सक्यौँ भाइ बहिनी हो है, यसमा कन्फ्युजनमा के कन्फ्युजन छ भने के कुराहरू गर्नु होला। अब मैले यहाँ फेरि पनि एउटा कुरा रिपिट गर्नु, स्टुडेन्टहरूलाई चाहिँ यो कुराहरू एकदमै कन्फ्युजिङ लाग्छ, क्वेसनले के भनेको छ भने यो टिएसए चाहिँ एलएसए भन्दा कति पर्सेन्टले बढी छ को भन्दा एलएसए भन्दा, त्यसो भए कति बढी छ पहिला त्यो निकालिदिनुहोस् होइन, बढी भनेको डिफ्रेन्स एलएसए र टिएसएको डिफ्रेन्स नै बढी भएको हो कि होइन, अब कति पर्सेन्ट छ एलएसए भन्दा भयो भने बढी भएको माथि को भन्दा हो एलएसए भन्दा हो त्यो तल लेख्नु होला है, को भन्दा भनेर कम्पेरेबल जुन कुरा छ त्यो चाहिँ तल हुन्छ इन्टु 100%, पर्सेन्टमा लाने बेलामा इन्टु 100% गर्नु होला। अहिलेसम्म हामीले क्वेसन नम्बर 10 गऱ्यौँ, अब अगाडि झन् इम्पोर्टेन्ट क्वेसन्सहरू आउँदैछ, क्वेसन्सहरू सल्भ गर्दै गर्दै अगाडि बढ्नेछौँ हामीहरू, अब भने हामी अर्को क्लासमा भेट्नेछौँ, अहिलेको लागि चाहिँ यति नै है त।